भारतलाई लाग्यो 81 यति ठुलो झड्का। भारतमा रहेका हजारौं गोर्खाली फौज तत्काल नेपाल पलाइने। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग हातै जोडेर फिर्ता नलान आग्रह गरे। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकहरूले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो तयार पारेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालको खालापानी लिपुलेख र लिम्पियातुरा क्षेत्र फिर्ता नभएसम्म गोर्खामा रहेका गोर्खाली फौजहरू नेपाल आउने भारतलाई चेतावनी दिएपछि अहिले भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। चीनसँग भइरहेको लद्दाख विवादमा नेपाली सेनालाई नेपाली मुल्कायुवालाई प्रयोग गर्न थालिएपछि अहिले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षले भारतमा रहेका गोर्खालीलाई तत्काल नेपाल बोलाउने चेतावनी दिएका छन्। कस्ता कस्ता शर्त छन् भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतले आफ्नो मातहतको गोर्खाली सेनालाई नेपालको घनिष्ठ मित्र चीन विरुद्ध प्रयोग गर्न लद्दाखमा हालै तैनात गरेको विषयप्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आपत्ति जनाएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अनुसार भारतले चीनसँग कुनै पनि हालतमा नेपाली मूलका युवाहरूलाई युद्धका लागि नपठाउने सन्देश दिए पनि हालै लद्दाख क्षेत्रमा भएको विवादका लागि पठाएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिद नेपालले जनाउनु भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालका अनुसार भारतीय चिनिया सैनिक विरुद्ध विकास बटालियन 39 GR र 41 GR का झण्डै 4000 गोर्खाली सैनिक परिचालन गरेर नेपाल चीन सम्बन्धमा अप्ठ्यारो धाँजा पार्न डरलाग्दो खेल खेल्न खोजेको मोर्चाको ठहर छ। ग्रेटर नेपाल मोर्चाका अनुसार चीनसँग कुनै पनि हालतमा नेपाली मूलका युवाहरू प्रयोग गर्न नदिन र लद्दाख क्षेत्रबाट तत्काल भारत बोलाउन भारतलाई चेतावनी दिएका छन्। यदि यो हुन नसके कश्मीरबाट नेपाली मूलका युवाहरूले नै कश्मीर छाडिदिए भारतको कश्मीर पाकिस्तानको कब्जामा हुने यस्ता खालका सम्म चेतावनी दिएपछि भारतमा हलचल मचिएको छ। मोर्चाको तर्फबाट अध्यक्ष फरिद नेपालले आइतबार विज्ञप्ति जारी गर्दै सन् 1947 नोभेम्बर 9 को गोर्खा भर्ती सम्बन्धी त्रिदेशीय सम्झौता रद्द गरी त्यहाँ कार्यरत नेपाली युवाहरूलाई नेपाल फर्कन आदेश गर्न सरकारलाई आदेश दिनुभएको छ। नेपाल र नेपालीको निकटतामा उक्त मित्र चीनको विरुद्ध इन्डियाका पक्षबाट नेपालीले लडिदिनुपर्ने यो विडम्बनापूर्ण युद्धले नेपाललाई जबरजस्ती चीनको शत्रु बनाउने परिस्थितिमा पुर्याउने भन्दै उनले गोर्खा भर्ती सम्झौता तत्काल रद्द नगर्ने हो भने चीन र इन्डिया बीच अनपेक्षित रूपमा युद्ध भड्किएको खण्डमा नेपाल भारतको पक्षबाट चीन विरुद्धको युद्धमा सामेल भएको मान्न कर लाग्ने प्रश्न पार्नु भएको छ। तसर्थ परिस्थिति भड्किनुभन्दा पहिले नै नेपालले प्रभावकारी सावधानी अपनाउनु पर्ने र त्यो भनेको गोर्खा भर्ती सम्झौता नै रद्द गरी भारतमा रहेका गोर्खालीलाई छिटोभन्दा छिटो नेपाल बोलाउनु हो भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको दृढ मान्यता रहेको उहाँले बताउनु भएको छ। राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिद नेपालको अनुसार भारतमा रहेका गोर्खालीलाई तत्काल नेपाल बोलाउन सके नेपालको कालापानी लिपुलेख र लिम्पियातुरा क्षेत्र पनि फिर्ता आउने आशय व्यक्त गर्नुभएको छ। भारतमा रहेका गोर्खाली मूलका युवाहरूलाई चीनसँगको लडाईँका लागि प्रयोग गर्न थालिएपछि तत्काल नेपाल बोलाउन नेपाल सरकारसँग आह्वान गरिएको हो। अहिले यस विषयले भारतमा छुट्टै खालको तरङ्ग फैलिएको छ। नेपाल र भारतबीच भइरहेका सीमा विवाद समस्या समाधान गर्नुपर्ने विषयमा पनि सरकारले ठोस रूपमा निर्णय निकाल्नुपर्ने अवस्था आएको विज्ञप्तिमा जारी गरिएको छ। उक्त विज्ञप्तिमा नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहँदै आएको भने पनि भारतले नेपालप्रति गरिरहेको नकारात्मक टीका टिप्पणी र नेपाली मूलका युवाहरूलाई चीनसँग लडाईँका लागि पठाउनु गरेको यो षड्यन्त्रपूर्वक अवस्थालाई मध्यनजर गरी आफू अगाडि बढ्नुपर्ने स्थितिमा गएको बताइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षले पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नेपालकै भएको र उक्त भूभाग फिर्ता पाउने अभियानमा आफू जुट्नुपर्ने आशय व्यक्त गर्नुभएको छ। ग्रेटर नेपालले आफ्ना चाहेका कदमहरू छिटोभन्दा छिटो पूरा गर्न सक्ने चेतावनी सरकारले दिँदै तत्काल गोर्खा भर्ती रोक्न र गोर्खामा रहेका भारतीय फौजलाई तत्काल नेपाल बोलाउन आदेश दिनुपर्ने उल्लेख गरेको छ।
नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध चल्दै आए पनि लडाईँका लागि भने नेपाली मूलका युवाहरूलाई पठाउन नहुने आशय व्यक्त गर्न थालेका छन्। पछिल्लो समय लद्दाखका क्षेत्रमा चीन र भारतबीच केही समय अगाडि भिडन्त भएको थियो। उक्त भिडन्तमा भारतीय सैनिक कयौं मारिएका थिए भने चिनिया सैनिक पनि कयौं बेपत्ता भएको खबर छापिएको थियो। उक्त सैन्य मिसनमा नेपाली मूलका युवाहरूलाई पनि परिचालन गर्ने गरी गोर्खाली फौज विदामा बसेका गोर्खाली फौजलाई पनि आफ्नो पल्टन बोलाइएको थियो। उक्त पल्टन बोलाउन साथ नेपाली मूलका युवाहरूलाई लद्दाखका क्षेत्रमा तैनात गरिनुपर्ने आशयपूर्ण यो व्यवस्थालाई तत्काल खारिज गर्नुपर्ने माग राखिरहेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले उक्त माग पूरा नभए गोर्खा भर्ती नै रद्द गर्न आफूले जस्तोसुकै कदम चाल्ने पनि बताउनु भएको छ। नेत्रविक्रमचन्द विप्लव लगायतको नेतृत्वले पनि गोर्खा भर्ती तत्काल बन्द गरिनुपर्ने आह्वान थालेका छन्। विप्लवका अनुसार गोर्खाली फौजलाई भाडाको सेना भन्ने र नकारात्मक टीका टिप्पणी गर्ने गरेको भारतलाई चेतावनी दिँदै अब तत्काल गोर्खा भर्ती रोक्न सके भारतको अवस्था भाव बेहाल हुन सक्ने भन्दै कश्मीरमा भारतलाई पाकिस्तानले सिधै गोली ठोक्ने जस्ता चेतावनी दिँदै गोर्खाली फौज तत्काल रोक्नुपर्ने जनाइएको छ। गोर्खाली फौज यसै बहादुरी भनिएको होइन। गोर्खाली फौजसँग सामना गर्ने शक्ति र दृढ विश्वास भएकै कारणले गोर्खालीलाई अझै पनि मान्ने गरिन्छ। गोर्खाली फौज अन्य देशहरूको तुलनामा सबैभन्दा शक्तिशाली र बहादुर सेनाका रूपमा मानिने भएकाले भारतले उक्त फौजको फाइदा उठाइरहेको छ। भारतले नेपालप्रति गरिरहेको गिद्धे दृष्टिकोणको पनि फाइदा उठाइरहेको छ र नेपाली मूलका युवाहरूलाई प्रयोग गरी आफ्नो देशको रक्षा गर्न पनि फाइदा उठाइरहेको छ। भाडाको सेनाको रूपमा प्रयोग गर्दै आइरहेको भारतलाई अब छिटोभन्दा छिटो चेतावनी दिँदै भारतमा रहेका गोर्खाली फौजलाई तत्काल नेपाल बोलाउन सके नेपालको स्थिति सामना गर्न र नेपालमा भइरहेका सीमा विवाद तत्काल समाधान हुने विषयमा पनि छलफल भइरहेको छ। नेपाल र भारतबीच पछिल्लो समय दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहँदा कतिपय विज्ञहरूले नेपालीसँग सम्बन्धित रहेर नेपाल र भारतबीचको सम्बन्ध बिगार्न नहुने आशय व्यक्त गरेका छन्। भारतमा रहेका गोर्खाली फौजलाई तत्काल नेपाल बोलाउन र उक्त क्षेत्रबाट निस्कनका लागि आदेश दिएसँगै भारतमा छुट्टै खालको तरङ्ग पैदा हुन थालेको छ। विक्रम सम्वत 2054 सालमा भइरहेको नेपालको कालापानी क्षेत्रमा भारतको क्याम्प दोस्रो चोटि राख्ने प्रयास भइरहेको थियो। उक्त क्याम्प नेपालको तर्फबाट हटाउन प्रयास गरे पनि भारतले मानेको थिएन। त्यही कदमलाई मध्यनजर गरी गोर्खाली फौज तत्काल फिर्ता गर्ने अभियानमा जोड्नुपर्ने बताइएको छ। दर्शकबिन तपाईँको महत्त्वपूर्ण एक्सक्लुसिभ यो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकबिन तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।